भक्तपुर नगरपालिकाले आयोजना गरेको प्रथम अन्तरनगर खोखो प्रतियोगिता पुरुष खोखो प्रतियोगितामा एकदमै खेलाडीहरूले उत्साहपूर्ण रूपमा चाहिँ सहभागिता जनाएको छ। यद्यपि हामीले अपेक्षा गरेको जति टिमहरू सहभागिता नभए पनि जति टिमहरू चाहिँ सहभागिता भएको छ त्यो टिमहरूले एकदमै उत्कृष्ट खेल प्रदर्शन गरिराखेको छ र खेलाडीहरूमा जोस र जाँगर देखिएको छ र भक्तपुर नगरपालिकामा हामीले देखेका छौँ कि दर्शकहरूको पनि उत्सुकै उत्साह हामीले पायौँ र हेर्ने दर्शकहरू पनि राम्रै रूपमा चाहिँ हामीले चाहिँ पायौँ र यसले गर्दाखेरि भक्तपुर नगरपालिकामा यो खोखोले एउटा चाहिँ राम्रो जग बसालेको जस्तो चाहिँ मैले पाएको छु र यद्यपि भक्तपुर नगरपालिकाले भक्तपुर खोखो जिल्ला सङ्घ चाहिँ गठन भएदेखि नै निरन्तर रूपमा प्रतियोगिताहरू विद्यालय स्तरीय प्रतियोगिताहरू गर्दै आएकोमा यो पहिलोपटक देशव्यापी रूपमा नगरपालिका बिचमा चाहिँ जुन नगरपालिका बिचमा सौहार्द वातावरण सिर्जना गर्न र खेलकुदको माध्यमबाट त्यो स्थिति ल्याउनको लागि जुन आयोजना गर्नुभयो त्यो एकदमै सराहनीय छ र एकदमै राम्रो भएको छ र त्यो एउटा चाहिँ नगरपालिका बिचमा सौहार्दता स्थापना गर्ने एउटा चाहिँ ठुलो अवसर पनि हो र अहिले यो चाहिँ जुन शहीद स्मृति खेल मैदान ज्यादै नै एकदमै राम्रो लोकेसनको रूपमा चाहिँ रहेको छ, दर्शकहरू रहनको लागि पनि र खेल खेलाउनको लागि चाहिँ एकदमै उपयुक्त ठाउँको रूपमा चाहिँ मैले पाएँ र जुन चाहिँ भक्तपुर नगरपालिकाले यो नगद पुरस्कार सहितको कार्यक्रम आयोजना गर्नुभयो, प्रतियोगिता आयोजना गर्नुभएको छ, यसमा नेपालकै अहिले चाहिँ सर्वाधिक नगद पुरस्कार भएको चाहिँ खोखो प्रतियोगिताको रूपमा चाहिँ रहेको छ र त्यो कारणले गर्दाखेरि पनि खेलाडीहरूमा एउटा चाहिँ नयाँ जोस र जाँगर चाहिँ देखिएको छ। यद्यपि अब सेमी फाइनल हामीले हेर्न बाँकी नै छ र सेमी फाइनलसम्म आउँदाखेरि एकदमै खेलाडीहरूले उत्साहपूर्ण रूपमा खेलाइराख्नु भएको छ। मेरो आवाज़।